राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजदेखि आचार संहिता लागू गरिएको छ। देशका सातवटै प्रदेशमा 43 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा भाग लिँदैछन्। आचार संहिता पालना नगर्नेलाई कारबाही गर्ने निर्वाचन आयोगले चेतावनी समेत दिएको छ। राष्ट्रिय सभाका लागि रिक्त 19 सदस्यको निर्वाचन आगामी माघ 12 गते हुँदैछ। कोरोना संक्रमण बढ्न थालेपछि सरकारले स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने भएको छ। COVID-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC को सिफारिस अनुसार जमघट, भेला, सभा सम्मेलन र मेला महोत्सवमा कडाई गर्न लागिएको गृह मन्त्रालयले जनाएको छ। आगामी 15 मार्चसम्म विद्यालयमा भौतिक कक्षा बन्दको तयारी थालिएको छ। तयारी कपडाको मूल्य अत्यधिक बढेको छ। गएको वर्षको तुलनामा तयारी कपडामा 20%देखि 100%सम्म मूल्य बढेको छ। होलसेल पसलमै मूल्य बढेका कारण आफूहरूलाई बिक्री गर्न समेत समस्या भएको व्यापारीहरूले जनाएका छन्। आजदेखि मौसम बिस्तारै खुल्दै जाने मौसमविदले बताएका छन्। बागमती प्रदेशमा आजदेखि पारिलो घाम लाग्न थाल्ने र अरू प्रदेशमा भने पर्सिदेखि मात्रै मौसममा पूर्ण सुधार आउने भएको छ। न्यून चापीय प्रणालीको प्रभाव पर्सिसम्म नै रहनेछ। विश्वमा कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 55 लाखभन्दा धेरै पुगेको छ। संक्रमणका कारण अहिलेसम्म 55,05,000 बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा विश्वमा 18,48,000 बढी मानिसमा संक्रमण भएको छ। अमेरिकाको न्युयोर्कमा रहेको एउटा अपार्टमेन्टमा आग लागेहुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। ज्यान गुमाउने मध्ये 8 जना बालबालिका छन्। 32 जना घाइते भएका छन्। घाइतेहरूमध्ये धेरैको अवस्था चिन्ताजनक रहेको BBCले जनाएको छ। 19 तले भवनको 2 र 3 तलामा आगलागी भएको जनाइएको छ।